नमस्कार, म सुनो श्रेष्ठ। आज हामी यो क्लास 11 को गभर्नमेन्ट एकाउन्टिङ र न्यू अकाउन्टिङ सिस्टमको थ्योरिटिकल ब्याकग्राउन्डको बारेमा हामी चर्चा गर्छौँ। मैले 11 क्लास र 12 क्लासको एकाउन्टको जम्मै न्युमेरिकल च्याप्टरहरूको चाहिँ के त सल्भ गरिसकेको छु। न्युमेरिकल च्याप्टरहरू चाहिँ के त हजुरहरूले युट्युबमा गएर सर्च गर्नु सक्नुहुन्छ र युट्युबमा सर्च गर्दाखेरि पहिला मेरो नाम लेख्नु होला, SUNOJ सुनोज। त्यसपछि च्याप्टरको नाम लेख्नुभयो भने जम्मै न्युमेरिकल च्याप्टरहरूको सोल्युसन चाहिँ यहाँहरूले युट्युबमा पाउन सक्नुहुन्छ। ठिक छ। र यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। ठिक छ। र अब स्टार्टिङमा हाम्रो के त यो गभर्नमेन्ट एकाउन्टिङको अलिकति ब्याकग्राउन्डमा जाउँ। जसरी कुनै एउटा व्यक्तिको कुनै एउटा आफ्नो इन्कम एक्सपेन्डिचर हुन्छ वा त्यसै गरी कुनै एउटा कम्पनीको कुनै एउटा व्यापार व्यवसायको आफ्नो इन्कम एक्सपेन्सेसहरू हुन्छ, त्यसै गरी प्रत्येक गभर्नमेन्टको पनि आफ्नो चाहिँ के त सोर्स अफ इन्कम र कता कता खर्च गर्ने एक्सपेन्सेसहरू त्यो जम्मै हुन्छ। र त्यसै गरी हाम्रो नेपालको कन्टेक्स्टमा पनि नेपाल सरकारको विभिन्न इन्कमको सोर्सहरू हुन्छ र एक्सपेन्सेसको सोर्सहरू हुन्छ। जस्तै एक्सपेन्सेसहरू उसले कहाँ कहाँ गर्छ त भन्दा हाम्रो गभर्नमेन्टले जस्तै एडमिनिस्ट्रेसन सबै म्यानेज गर्नु पर्यो, सबै स्टाफहरूलाई स्यालेरी दिनु पर्यो। ठिक छ। गभर्नमेन्ट इम्प्लोइजहरूलाई, त्यसै गरी मिनिस्ट्री विभिन्न मन्त्रालयहरू हुन्छ उसको एक्सपेन्सेसहरू गर्नु पर्यो। त्यसै गरी रोडहरू बनाउने, बाटोघाटो बनाउने, हेल्थ, स्वास्थ्य, शिक्षा, त्यसै गरी यो बिजुली र विकासका कामहरू, डेभलपमेन्टका कामहरू जम्मै गर्नुपर्छ। र त्यस्तो गर्नको लागि, त्यो एक्सपेन्सेसहरू गर्नको लागि उसलाई सोर्स त चाहियो। भने त्यो सोर्सहरू के हुनसक्छ भन्दा जस्तै ट्याक्सहरू, उसले ट्याक्स कलेक्सन गर्छ। जस्तै कस्टम भन्सारबाट चाहिँ के त उसले पैसा चार्जहरू गर्छ। त्यसै गरी प्रपर्टी ट्याक्स, यो प्रपर्टीमा चाहिँ जस्तै बेच्दाखेरि किनबेच गर्दाखेरि रजिस्ट्रेसनको ट्याक्स लिन्छ वा घर जग्गाको चाहिँ ट्याक्स प्रत्येक वर्ष आफ्नो सम्पत्तिहरूको जस्तै सवारी साधनको सम्पत्तिहरूको ट्याक्स तिर्नुपर्छ गभर्नमेन्टलाई। त्यसै गरी त्यसले पनि पैसा खर्च गर्न पुगेन भने फरेन ग्रान्ट्सहरू, विदेशी सहायताहरू, ऋणहरू लिएर चाहिँ के त गभर्नमेन्टले आफ्नो कामहरू वा आफ्नो इन्कम र एक्सपेन्सेसहरू के त म्यानेज गरेको हुन्छ। ठिक छ। र अब गभर्नमेन्ट एकाउन्टिङको डेफिनेसनमा जाउँ। गभर्नमेन्ट एकाउन्टिङ इज एन ओभरअल गभर्नमेन्ट accounting is an overall systematic and scientific process of recording, classifying, summarizing, interpreting and communicating the financial transactions related to government revenues and गभर्नमेन्ट एक्सपेन्डिचर। गभर्नमेन्टको रेभिन्यू र गभर्नमेन्ट एक्सपेन्डिचरहरूको चाहिँ के त सिस्टमेटिक रेकर्ड र साइन्टिफिक चाहिँ के त रेकर्ड किपिङ गर्नु र त्यसको चाहिँ के त क्लासिफाई गर्नु। ठिक छ। त्यसलाई चाहिँ के त वर्गीकरण गर्नु पर्यो, कुन इन्कम हो, कुन एक्सपेन्सेस हो, त्यो जम्मै वर्गीकरण गर्नु। त्यसै गरी समराइजिङ गर्ने, त्यसै गरी इन्टरप्रेट गर्ने र कम्युनिकेटिङ। कसलाई चाहिन्छ, त्यो मिनिस्ट्रीलाई चाहिन्छ कि पब्लिकलाई चाहिन्छ कि गभर्नमेन्ट एजेन्सीहरू कसलाई चाहिन्छ, त्यसलाई चाहिँ के त कम्युनिकेट गर्ने काम हुन्छ। ठिक छ। र त्यो जम्मै ओभरअल सिस्टम, एकाउन्टिङ सिस्टमलाई नै हामी गभर्नमेन्ट एकाउन्टिङ भनेर भन्छौँ। ठिक छ। र यसको फिचरहरू यहाँ 7वटा दिएको छ। एकदमै कमन क्वेसन हो, प्राय इक्जाममा आइरहेको पाइन्छ है। जस्तै नो प्रफिट अर लस। यो कमर्सियल एकाउन्टिङमा चाहिँ के त प्रफिट वा लसको काम हुन्छ। जस्तै कुनै एउटा बिजनेस अर्गनाइजेसनको मेन मोटिभ भनेकै के त प्रफिट हुन्छ भने गभर्नमेन्टको चाहिँ के त प्रफिटको मोटिभ होइन। उसको त के त पब्लिक फन्डको, गभर्नमेन्टको त्यो फन्डको कहाँ कुन सोर्सबाट पैसा आयो र कता त्यो पैसा एक्सपेन्सेस भयो वा खर्च भयो भन्ने कुरा देखाउने उसको मेन मोटिभ हो। प्रफिट र लस देखाउने काम हुँदैन। ठिक छ। त्यसै गरी गभर्नमेन्ट रेगुलेसन, त्यहाँ गभर्नमेन्टको रुल रेगुलेसन अन्तर्गत त्यहाँ एकाउन्टिङ राखिन्छ। ठिक छ। गभर्नमेन्टको रुल रेगुलेसन अन्तर्गत चाहिँ के त त्यो जम्मै रेकर्ड किपिङहरू जम्मै चाहिँ के त गरिन्छ है। त्यसै गरी डबल इन्ट्री सिस्टम, यसले डबल इन्ट्री बुक किपिङ सिस्टम चाहिँ यसले फलो गर्छ। त्यसै गरी बजेट हेड्स। यहाँ चाहिँ कस्तो भन्दा यो गभर्नमेन्ट एकाउन्टिङमा प्रत्येक मेजर एक्सपेन्सेसको एउटा हेडिङ बनाइदिएको हुन्छ। ठिक छ। जस्तै फर्निचरहरूको एउटा हेड हुन्छ। ठिक छ। त्यसै गरी मेसिनरीहरूको हेडिङ अलग हुन्छ। त्यसै गरी स्यालेरीको हेडिङ छुट्टै हुन्छ। ठिक छ। र त्यसरी चाहिँ के त सबै एक्सपेन्सेसहरूको बजेट हेड चाहिँ सेपरेट बजेट हेड चाहिँ के त म्यानेज गरेको हुन्छ। ठिक छ। र त्यसैलाई चाहिँ के त बजेट हेड्स भनिएको हो। र त्यसै गरी बजेटरी कन्ट्रोल भनेको कस्तो भन्दा प्रत्येक वर्ष
प्रत्येक बजेट हेडमा कति रुपियाँसम्म खर्च गर्न पाउँछ भनेर चाहिँ के त एउटा लिमिट राखिदिन्छ भने त्यसैलाई बजेटरी कन्ट्रोल भन्न खोजेको हो। मानौ एउटा चाहिँ के त स्यालेरीमा कुनै एउटा गभर्मेन्ट अफिसमा, मानौ एउटा नगरपालिकामा स्यालेरीको रूपमा चाहिँ के त 1 वर्षमा चाहिँ मानौ 1 करोड रुपियाँ स्यालेरी दिने, स्यालेरीको बजेट 1 करोड भनेर दिन्छ भने अब त्यो नगरपालिकाले त्यो 1 वर्षमा 1 करोडभन्दा बढी स्यालेरीमा खर्च गर्न पाएन। त्यसरी चाहिँ के त बजेटको कन्ट्रोल गर्ने काम गर्छ, ठिक छ। त्यसैगरी ब्याङ्किङ ट्रान्ज्याक्सन, यसले चाहिँ के त ब्याङ्किङ ट्रान्ज्याक्सनलाई चाहिँ के त इम्फसाइज गर्छ है। त्यसलाई चाहिँ के त ब्याङ्किङ ट्रान्ज्याक्सन भयो भने एकदमै रुपैयाँ पैसाको चाहिँ के त फन्डको चाहिँ के त राम्रो म्यानेज हुन्छ, वा चोरी हुन पाइँदैन, वा त्यसमा गडबडी हुन पाउँदैन भनेर चाहिँ के त प्रत्येक इन्कम र एक्सपेन्सेसहरू प्राय चाहिँ के त गभर्मेन्ट यो हाम्रो गभर्मेन्ट अर्गनाइजेसनले चाहिँ के त ब्याङ्किङ ट्रान्ज्याक्सनबाट गरेको पाउँछौँ, ठिक छ। ब्याङ्किङ ट्रान्ज्याक्सनलाई चाहिँ फोकस गरेको हुन्छ, ठिक छ, ताकि फ्रडहरू कम होस् भन्ने गभर्मेन्टको चाहिँ के त उद्देश्य हो। र त्यसै गरी अर्को अडिटिङ, प्रत्येक गभर्मेन्ट अफिसले आफ्नो 1 वर्षभित्र कुन सोर्सबाट पैसा आयो, कुन सोर्समा पैसा गयो भनेर राम्रोसँग चाहिँ के त अडिट गराउनु पर्ने हुन्छ, ठिक छ। र त्यसैलाई अडिटिङ भनिन्छ, ठिक छ। त्यो पनि एउटा मेन फिचर हो, ठिक छ। र त्यसै गरी अर्को अब्जेक्टिभमा जाउँ, यो गभर्मेन्ट एकाउन्टिङ किन राख्ने त? हुन त त्यो फिचरबाट पनि के त यो अब्जेक्टिभ सँग धेरै कुराहरू मिल्न आउँछ, ठिक छ। जस्तै हेरौँ, फर्स्टमा चाहिँ के त टु रेकर्ड द फाइनेन्सियल ट्रान्ज्याक्सन अफ गभर्मेन्ट है। गभर्मेन्टको चाहिँ इन्कम र एक्सपेन्सेसका आइटमहरूको राम्रोसँग चाहिँ के त रेकर्डिङ गर्नु चाहिँ सबैभन्दा मेन अब्जेक्टिभ हो गभर्मेन्ट एकाउन्टिङको। त्यसै गरी टु कन्ट्रोल द एक्सपेन्सेस बाई बजेट अब बजेट भएन भने के त बजेटिङ भएन भने जुनसुकै हेडिङमा, एक्सपेन्सेसको हेडिङमा जति पनि खर्च हुनसक्छ, त्यही भएर पहिला नै के त एउटा बजेट चाहिँ के त म्यानेज गरेर बजेट चाहिँ के त लिमिट तोकिदिएको हुन्छ र त्यही लिमिट अनुसार, त्यही बजेट अनुसार चाहिँ के त एक्सपेन्सेस हुने काम एक्सपेन्सेस हुन्छ, ठिक छ। र त्यही भएर त्यहाँबाट पैसा एक्सपेन्सेस चाहिँ कन्ट्रोल हुन्छ, त्यो पनि उसको अब्जेक्टिभ हो। त्यसै गरी टु मेक एक्सपेन्डिचर्स एज पर गभर्मेन्ट एक्ट एन्ड रुल, गभर्मेन्टको एक्ट र रुल अनुसार मात्रै चाहिँ के त एक्सपेन्सेस गर्न पाउँछ, जसलाई जे मन लाग्छ त्यो किन्न पाउँदैन, ठिक छ। र त्यसै गरी टु प्रेजेन्ट द फाइनेन्सियल डेटा टु रिलेटेड बडिज, को चाहिँ के त अब रिलेटेड बडिज भनेको त्यहाँ मिनिस्ट्री पनि हुनसक्छ, आफूभन्दा सुपरभाइजर आफूभन्दा सुपेरियर लेभललाई चाहिँ के त त्यो फाइनेन्सियल डाटा आवश्यक परेको बेलामा चाहिँ के त प्रोभाइड गर्ने काम हुन्छ, ठिक छ। त्यो पनि एउटा चाहिँ के त उसको अब्जेक्टिभ हो। त्यसै गरी टु फेसिलिटेट फर अडिटिङ, अडिटको लागि चाहिँ चाहिने इन्फर्मेसन पनि के त यो गभर्मेन्ट एकाउन्टिङले दिनु पर्यो, ठिक छ। र त्यसै गरी टु फेसिलिटेट प्रिपेरिङ एनुअल बजेट, अब बजेट बनाउनको लागि पनि फेरि गभर्मेन्ट एकाउन्टिङबाट नै विभिन्न इन्फर्मेसनहरू दिनुपर्ने हुन्छ र त्यही इन्फर्मेसनको आधारमा बजेट प्रत्येक वर्ष बनाइन्छ। हाम्रो नेपालको कन्टेक्स्टमा जेठ असाढको इन्डसम्ममा प्राय जेठ महिनामा चाहिँ के त बजेट बनेको हुन्छ, त्यो नेक्स्ट इयरको लागि। श्रावणदेखि असाढसम्म हाम्रो फिस्कल इयर हो नेपालको कन्टेक्स्टमा, र त्यो बजेट बनाउनको लागि चाहिने इन्फर्मेसनहरू जम्मै गभर्मेन्ट एकाउन्टिङबाट नै दिने हो है त। र त्यसै गरी अर्को एउटा कमन क्वेसन, प्रायः सोधिराख्ने क्वेसन, डिफरेन्स बिट्विन गभर्मेन्ट एन्ड कमर्सियल एकाउन्टिङ। यो गभर्मेन्ट एकाउन्टिङ भनेको अहिले भर्खर हामीले चर्चा गरिहाल्यौँ, र कमर्सियल एकाउन्टिङ भनेको प्राय बिजनेस अर्गनाइजेसन जुन प्रफिट मोटिभको लागि खोलिएको हुन्छ उनीहरूले राख्ने एकाउन्टिङ र गभर्मेन्ट एकाउन्टिङमा के डिफ्रेन्सेस हुन्छन् त, ठिक छ। र त्यो बारेमा हो। जस्तै यहाँ 8वटा चाहिँ के त अब डिफ्रेन्सेस छ। जस्तै फर्स्टमा चाहिँ मिनिङ, अब गभर्मेन्ट एकाउन्टिङको मिनिङ भनेको यही भइहाल्यो, र यो अब यो कमर्सियल एकाउन्टिङको चाहिँ के त यो गभर्मेन्टको सट्टा यो बिजनेस अर्गनाइजेसन भनेर लेख्यो भने बिजनेस अर्गनाइजेसनको चाहिँ के त जम्मै रेकर्डिङ क्लासिफाइङ भनेर चाहिँ एउटा डेफिनेसन पनि लेख्न सक्छौँ, वा छोटकरीमा चाहिँ के त यो गभर्मेन्ट एकाउन्टिङ चाहिँ गभर्मेन्टले युज गर्छ र यो कमर्सियल एकाउन्टिङ चाहिँ बिजनेस अर्गनाइजेसनहरूले युज गर्छ भन्न पनि सक्छौँ, वा लामो तरिकाले डेफिनेसन पनि लेख्न सक्छौँ यसरी नै लामो तरिकाको, ठिक छ। र त्यसै गरी अब्जेक्टिभ चाहिँ के त यसको गभर्मेन्ट
अकाउन्टिङको अब्जेक्टिभ भनेको टु नो द पोजिसन एन्ड युटिलाइजेसन अफ पब्लिक फन्ड वा भनौँ गभर्मेन्टको फन्डको चाहिँ के त कस्तो पोजिसन छ, कस्तो युटिलाइजेसन छ, कहाँ यसको मेन सोर्सेस र युजेसहरू कहाँ भयो भन्ने कुरो देखाउँछ भने उता कमर्सियल अकाउन्टिङले चाहिँ कुनै पनि बिजनेस अर्गनाइजेसनको निश्चित पिरियडको फाइनेन्सियल पर्फर्मेन्स कस्तो रह्यो, पर्फर्मेन्स भनेको प्राय इन्कम स्टेटमेन्ट वा पिएल एकाउन्टले देखाउँछ, त्यो पिएल एकाउन्टले प्रफिट भयो वा लस भयो भन्ने कुरा देखाउँछ। र त्यसै गरी पोजिसन भनेको ब्यालेन्स सिट है, उसको एसेट्सको पोजिसन, उसको लायबिलिटीको पोजिसन कस्तो छ भनेर देखाउने काम चाहिँ के त कमर्सियल एकाउन्टिङको मेन अब्जेक्टिभ हो। र त्यसै गरी अर्को बजेट। अब यहाँ अहिले हामीले भर्खरै चाहिँ चर्चा गऱ्यौँ कि यसले स्ट्रिक्टली फलोज द गभर्मेन्ट बजेट प्रत्येक वर्ष बनाइन्छ र त्यो बजेटभन्दा अलिकति पनि दायाँ बायाँ हुँदैन, प्रत्येक काम चाहिँ बजेट अनुसार चाहिँ हुन्छ है, इन्कम होस् वा एक्सपेन्सेस होस् बजेटको आधारमा हुन्छ। र कमर्सियल एकाउन्टमा यो गभर्मेन्टको बजेटलाई त फलो गर्दैन र प्रत्येक कम्पनीले सानतिनो अर्गनाइजेसनले त बजेट बनाउँदैन, ठिक छ, र ठुल्ठुलो अर्गनाइजेसनले चाहिँ के त बजेट बनाउन सक्छ, तर गभर्मेन्ट बजेट त फलो गर्ने भएन, ठिक छ। र यिनीहरूले त्यस्तो धेरै कमर्सियल एकाउन्टिङले त्यस्तो धेरै बजेटलाई 100% फलो गर्छ भन्ने छैन, ठिक छ। र सानोतिनो कम्पनीले, सानोतिनो बिजनेस अर्गनाइजेसनले त बजेट पनि बनाउँदैन है। र त्यसै गरी यो बेसिस, यो गभर्मेन्ट एकाउन्टिङ भनेको क्यास बेसिस हो र कमर्सियल एकाउन्टिङ भनेको नर्मल्ली एक्रुअल बेसिस हो, ठिक छ, एक्रुअल बेसिस। तर कुनै अर्गनाइजेसनले क्यास बेसिस पनि गर्छ, जस क्यास र एक्रुअल दुइटै हुन्छ, तर गभर्मेन्टको केसमा चाहिँ क्यास बेसिस अफ अकाउन्टिङ है। र त्यसै गरी अर्को लेभल अफ अकाउन्टिङ भनेको गभर्मेन्ट एकाउन्टले चाहिँ आफ्नो सबै अफिसलाई चाहिँ सेन्ट्रल लेभल र अपरेटिङ लेभल भनेर दुईवटा चाहिँ के त पार्टमा डिभाइड गरेर अकाउन्टिङ राख्ने गरेको पाइन्छ, तर हाम्रो कमर्सियल एकाउन्टिङमा त्यस्तो खालको प्रोभिजन छैन, ठिक छ। र सेन्ट्रल र अपरेटिङ लेभलको बारेमा हामी एकछिनमा कुरा गर्छौँ है, यो छुट्टै टपिक नै छ। र त्यसै गरी रुल अफ गभर्मेन्टको रुल रेगुलेसन पुरा यसले चाहिँ के त फलो गर्छ भने यसले चाहिँ गभर्मेन्टको साथसाथै मेन चाहिँ के त जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल ग्याप भन्छौँ हामी, त्यसलाई चाहिँ के त फलो गर्छ। र त्यसै गरी अर्को इन्फर्मेसन टु द गभर्मेन्ट एन्ड पब्लिक, यसले चाहिँ के त लास्टमा आउने चाहिँ फाइनेन्सियल रिपोर्टहरू चाहिँ के त गभर्मेन्टलाई दिन्छ र जनतालाई पब्लिकलाई दिने भयो भने यसले चाहिँ कमर्सियल एकाउन्टिङले चाहिँ के त इन्फर्मेसनहरू कन्सर्न्ड पार्टिज भन्छ, कन्सर्न्ड पार्टिज भनेको ओनरहरू भयो, र त्यसै गरी म्यानेजमेन्ट भयो, इम्प्लोइजहरू, क्रेडिटरहरू, ठिक छ, सेयर होल्डरहरू र त्यस्ता चाहिँ कन्सर्न पार्टिजहरूलाई यसले इन्फर्मेसन आफ्नो फाइनेन्सियल रिपोर्टिङ गर्छ। र त्यसै गरी अर्को अडिटर चाहिँ के त एन्ड अडिटर जनरल अफिस भनेको गभर्मेन्ट अफिसहरूको इन्कम एक्सपेन्सेस वा फाइनेन्सियल रिपोर्टिङहरूको अडिट भनेको अडिटर जनरल अफिस भन्छ, त्यो भनेको महालेखा परीक्षकको कार्यालय भनेर भन्छ, त्यसले गर्छ भने हाम्रो कमर्सियल एकाउन्टिङ वा प्राइभेट कम्पनीहरूको चाहिँ जुनसुकै प्रोफेसनल अडिटरहरू जति पनि पाउँछ मार्केटमा, र त्यो अडिटरहरूले चाहिँ अडिटको काम गर्ने गर्छ, ठिक छ। अब हामी न्यू अकाउन्टिङ सिस्टमको बारेमा कुरा गर्छौँ। अब यसको थ्योरी, यसको चाहिँ जस्तै फिचर्स, अब्जेक्टिभहरू हाम्रो गभर्मेन्ट एकाउन्टिङसँग एकदमै मिल्छ, ठिक छ। र त्यसै गरी यसको फिचरहरू जस्तै यहाँ 10 वटा छ, यो अब्जेक्टिभ पनि यहाँ 7 वटा छ भने अब हामीलाई इक्जाममा त 2-3 मात्र लेखेको पुग्छ। जस्तै अहिले गभर्मेन्ट एकाउन्टिङको पढ्यौँ, त्यहाँ पनि त्यस्तै नै हो, मार्क्स जति छ त्यति, जस्तै 2 मार्क्स छ भने 2टा लेख्ने, 3 मार्क्सको छ भने 3टा लेख्दा पुग्छ, ठिक छ। आफूलाई जुन सजिलो हुन्छ त्यो चाहिँ चुज गरेर त्यति मात्र लेख्दा पुग्छ है। र त्यसै गरी अब यो न्यू अकाउन्टिङ सिस्टम भनेको कस्तो भन्दा अहिले हाम्रो नेपाल गभर्मेन्टले जुन एकाउन्टिङ सिस्टम फलो गरेको छ त्यसैलाई चाहिँ हामी न्यू अकाउन्टिङ सिस्टम भन्छौँ, ठिक छ। र अब यसले के भन्छ भन्दा जस्तै अब विच किप्स, जस्तै द प्रेजेन्ट एकाउन्टिङ सिस्टम अफ द गभर्मेन्ट अफ नेपाल इज कल्ड न्यू अकाउन्टिङ सिस्टम विच किप्स सिस्टमेटिक रेकर्ड्स अफ अल रेभेन्युज एन्ड एक्सपेन्डिचर्स अफ गभर्मेन्ट अफिसेस। गभर्मेन्ट अफिसको चाहिँ के त जम्मै कुराहरू चाहिँ के त रेभेन्यू र एक्सपेन्डिचरलाई रेकर्ड गर्ने तरिका वा सिस्टमलाई नै हामी न्यू अकाउन्टिङ सिस्टम भनेर भन्छौँ। र त्यसै गरी इट इज बेस्ड अन डबल इन्ट्रेस्ट सिस्टम विच किप्स द रेकर्ड्स अफ फाइनेन्सियल ट्रान्ज्याक्सन्स अफ गभर्मेन्ट अफिसेस अकर्डिङ टु बजेट हेड्स इन प्रिस्क्राइब्ड फर्म्स। अब बजेट हेड अनुसार
प्रत्येक एक्सपेन्सेसको चाहिँ के त छुट्टा छुट्टै बजेट हेड हुन्छ। त्यो बजेट हेड अनुसार प्रिस्क्राइब्ड फर्ममा त्यहाँ धेरै किसिमको फर्महरू युज गरिन्छ। जस्तै जर्नल भाउचरको लागि एउटा हुन्छ, ब्याङ्क क्यास बुकको लागि एउटा, एक्सपेन्डिचर रिपोर्टको बजेट सिट भने जस्तै अरू पेटी क्यास एक्सपेन्सेस, त्यस्ता जम्मै एक्सपेन्सेस वा जम्मै चाहिँ के त किसिमको फरक फरक ट्रान्ज्याक्सनको रेकर्ड किपिङ भनेको फरक फरक फर्ममा गरिन्छ। ठिक छ। र त्यो रेस्पेक्टिभ बजेट हेड अनुसार चाहिँ के त त्यसको चाहिँ फर्ममा डिफ्रेन्ट वा प्रिस्क्राइब फर्ममा चाहिँ रेकर्ड किपिङ गरिन्छ र त्यसैलाई हामी चाहिँ न्यू अकाउन्टिङ सिस्टम भनेर भन्छौँ। ठिक छ। र त्यसै गरी इभोल्युसन, अब यो इभोल्युसन चाहिँ आजको भोलि चाहिँ के त यो न्यू अकाउन्टिङ सिस्टम आएको होइन, यसको लागि लामो कहानी छ। जस्तै फर्स्टमा जस्तै पहिला सुरुमा चाहिँ के त लाल धड्डा, किताबखाना, शाह श्रेष्ठ प्रणाली, वासिल बाङ्की श्रेष्ठ प्रणाली, त्यसै गरी फाराम श्रेष्ठ प्रणाली, अनि भुक्तानी श्रेष्ठ प्रणाली, यस्ता विभिन्न प्रणालीहरू चाहिँ के त सिस्टमहरू, अकाउन्टिङ सिस्टमहरूको इन्ट्रोड्युस भयो जुन कम्प्लिट थिएन। यो कुनै पनि चाहिँ के त अहिलेको यो न्यू अकाउन्टिङ सिस्टम जस्तो कम्प्लिट थिएन। यिनीहरू जम्मैमा कुनै न कुनै प्रकारको ड्रब्याक्सहरू थियो। त्यही भएको कारणले गर्दा न्यू अकाउन्टिङ सिस्टमको चाहिँ के त इभोल्युसन भएको हामी पाउँछौँ। र त्यसको लागि चाहिँ के त अब 2017 सालमा चाहिँ 4 मेम्बर्स अकाउन्टिङ कमिटी चाहिँ के त फर्म गरियो, 17 को माघ 10 गते, माघ 20 गते। र त्यसै गरी जसले चाहिँ के त एउटा अकाउन्टिङ सिस्टम चाहिँ एउटा चाहिँ के त ड्राफ्ट तयार गर्न सकोस् भन्ने हेतुले चाहिँ के त त्यो 4 जनाको कमिटी चाहिँ तयार गर्यो, जसले 2018 को कार्तिक 18 गते 2018 कार्तिक 18 गते चाहिँ के त एउटा अकाउन्टिङ सिस्टमको ड्राफ्ट भनेको कस्तो भन्दा रुलमा लागू नभएसम्म सुरुमा चाहिँ के त ड्राफ्ट भनेको यस्तो किसिमले चाहिँ अकाउन्टिङ सिस्टम राख्ने भनेर उनीहरूले चाहिँ के त एउटा ड्राफ्ट बनायो। ठिक छ। र त्यसलाई यो अडिटर्स जनरलले चाहिँ के त अप्रुभ गर्यो र अप्रुभ गरिसकेपछि 2019-20 देखि चाहिँ के त यो सिस्टम लागू गरियो। ठिक छ। र त्यही सिस्टम चाहिँ अहिलेसम्म पनि हाम्रो नेपालमा लागू छ र जसलाई हामी न्यू अकाउन्टिङ सिस्टम भनेर भन्छौँ। ठिक छ। र त्यसै गरी यसको फिचरहरू अघि हामी गभर्मेन्ट अकाउन्टिङको फिचरसँग पनि मिल्छ है। यहाँ 10 वटा चाहिँ गरिएको छ, लेखिएको छ। जस्तै डबल इन्ट्री सिस्टम अघि पनि कुरा गऱ्यौँ, यसले डबल इन्ट्री बुक किपिङ सिस्टमलाई फलो गर्छ। त्यसै गरी इम्फोसाइज ब्याङ्किङ ट्रान्ज्याक्सन टु रिड्युस द फ्रड है। त्यो फ्रडहरूलाई घटाउनको लागि ब्याङ्किङ ट्रान्ज्याक्सन नै यसले चाहिँ के त खोज्छ वा एम्फसाइज गर्छ। त्यसै गरी बजेट हेड, सबै एक्सपेन्डिचरको मेजर बजेट हेडहरू चाहिँ के त बनाइएको छ र त्यो अनुसारले एक्सपेन्सेस गर्ने हो। त्यसै गरी अडिट गर्नै पर्छ र रिपोर्टिङ गर्ने, आफ्नो कसलाई रिपोर्टिङ गर्ने हो, मिनिस्ट्रीलाई हो कि कसलाई हो, त्यो चाहिँ के त रिपोर्टिङ गर्ने काम हुन्छ। र युज अफ फर्म, डिफ्रेन्ट कामको डिफ्रेन्ट फर्महरू युज हुन्छ। जस्तै जर्नल भाउचरको एउटा छ, जस्तै ब्याङ्क क्यास बुक, एक्सपेन्डिचर रिपोर्ट, र त्यसै गरी बजेट सिट, त्यस्तै पेटी क्यास एक्सपेन्सेस, त्यस्तो डिफ्रेन्ट कामको लागि डिफ्रेन्ट फर्महरू युज गरिन्छ। र त्यसै गरी युज अफ ब्राकेट, यो चाहिँ एकदमै फरक खालको चाहिँ के त फिचर हो। यो भनेको कस्तो भन्दा यहाँ चाहिँ एडभान्स क्लियर गर्दाखेरि जस्तै ब्याङ्क क्यास बुक र हाम्रो बजेट सिटमा चाहिँ के त हामी माइनसलाई देखाउनको लागि हामी ब्राकेटको युज गर्छौँ। त्यो चाहिँ गभर्मेन्ट एकाउन्टिङमा मात्रै हामी त्यस्तो खालको सिस्टम फलो गर्छौँ। त्यसै गरी इन्टर हेड ट्रान्सफर, यो भनेको कस्तो भन्दा बजेट हेडहरू चाहिँ के त प्रत्येक एक्सपेन्सेसको छुट्टा छुट्टै बजेट हेड हुन्छ। जस्तै फर्निचरको बजेट हेड 1 करोड रुपियाँ र त्यसै गरी मेसिनरीको पनि 1 करोड छ भने त्यो वर्ष चाहिँ मानौँ मेसिनरीको चाहिँ के त एक्सपेन्सेस भएन भने मेसिनरीको अमाउन्ट चाहिँ यता फर्निचरको बजेटमा चाहिँ के त ट्रान्सफर गर्न मिल्छ। ठिक छ। त्यसैलाई हामी के त इन्टर हेड ट्रान्सफर भनेर भन्छौँ। जुन बजेट हेडमा एक्सपेन्सेस भएन वा बढी चाहिँ के त बजेट छ तर पैसा चाहिँ के त एक्सपेन्सेस भएन भने त्यहाँ अथराइज्ड मान्छेसँग चाहिँ के त अथोरिटीसँग लिएर, मिनिस्ट्रीसँग चाहिँ के त अथोरिटी लिएर, पर्मिसन लिएर त्यो एक्सपेन्सेस नभएको बजेट हेड को पैसा चाहिँ के त कुनै नपुगेको चाहिँ के त बजेट हेडमा चाहिँ हामी ट्रान्सफर गर्न सक्छौँ। त्यसैलाई इन्टर हेड ट्रान्सफर भनेर भन्छौँ। त्यसै गरी क्लासिफिकेसन अफ अफिसलाई दुईवटा चाहिँ क्लासिफाई गरेको छ, दुईवटा लेभलमा, सेन्ट्रल लेभल र अपरेटिङ लेभल भनेर। ठिक छ। र त्यसै गरी ट्रिटमेन्ट अफ एडभान्सलाई पनि यहाँ चाहिँ के त सुरुमा एडभान्स दिँदाखेरि पनि एक्सपेन्सकै रूपमा चाहिँ के त
ट्रिटमेन्ट गरिन्छ र एडभान्स क्लियर गर्दाखेरि फेरि चाहिँ के त अगाडिको एक्सपेन्सेसलाई पनि फेरि त्यसलाई चाहिँ के त अब मिलाउने काम यहाँ हुन्छ। र त्यसै गरी इम्प्रेस सिस्टम अफ बजेट रिलिज, यो भनेको कस्तो भन्दा जस्तै सुरुमा श्रावणदेखि हाम्रो श्रावणदेखि फिस्कल इयर सुरु हुन्छ, श्रावणमा त एक्सपेन्सेस भएकै हुँदैन भने त्यो एक्सपेन्सेस भएकै हुँदैन भने पहिला नै के त एउटा रिभल्भिङ फन्डको रूपमा चाहिँ पैसा दिइन्छ र त्यो फन्डबाट पैसा चाहिँ के त एक्सपेन्सेस गरिन्छ र जति पैसा खर्च भयो त्यसपछि बल्ल बजेट रिलिज अर्को महिना चाहिँ बजेट रिलिज गरेर चाहिँ के त हिसाब किताब मिलाउने काम यहाँ हुन्छ। यो हाम्रो गभर्नमेन्ट सिस्टम, यो अकाउन्टिङ सिस्टममा हुन्छ, ठिक छ। र त्यसै गरी यसको चाहिँ हिसाब गर्दाखेरि जर्नलहरू गर्दाखेरि चाहिँ के त यसको क्लियरली हामी बुझ्छौँ। र त्यसै गरी अब्जेक्टिभ, यो जो अकाउन्टिङ सिस्टमको के अब्जेक्टिभ छ भन्दा टु किप सिस्टमेटिक रेकर्ड, जस्तै रेकर्ड किपिङ गर्नु पऱ्यो रेभिन्यू र एक्सपेन्डिचरहरूको। त्यसै गरी टु प्रोभाइड फाइनेन्सियल डेटा फर बजेट बनाउनको लागि चाहिँ चाहिने इन्फर्मेसनहरू यही अकाउन्टिङ सिस्टमले दिने हो। त्यसै गरी प्रोभाइड इन्फर्मेसन अबाउट फन्ड्सको चाहिँ के त हामीसँग भएको रेभिन्यू एक्सपेन्डिचरहरूको चाहिँ के त इन्फर्मेसन दिने हो। त्यसै गरी सेफगार्ड र प्रपर्टिज भनेको फिक्स एसेट्सहरूको चाहिँ के त सेफगार्ड गरिन्छ, जस्तै त्यसको कोडहरू चाहिँ नम्बरहरू लेख्ने। त्यसै गरी एउटा रेस्पेक्टिभ इम्प्लोइले मात्रै चाहिँ के त किन्ने वा त्यसको कन्ट्रोलहरू गर्ने, त्यसको रेखदेख गर्ने इम्प्लोइजहरूलाई चाहिँ के त राख्ने काम हुन्छ, जसबाट प्रपर्टिजहरूको सेफगार्ड हुन्छ। त्यसै गरी टु मेक बजेटरी कन्ट्रोल, बजेट बनाएर प्रत्येक एक्सपेन्सेस हेडलाई के त एक्सपेन्सेस हेडको एक्सपेन्सेस एनुअल एक्सपेन्सेस चाहिँ कन्ट्रोल गर्ने काम हुन्छ। त्यसै गरी फेसिलिटेट इकोनोमिक अडिटिङ गर्नको लागि चाहिँ सकेसम्म सस्तोमा थोरै पैसाबाट अडिट हुने किसिमले चाहिँ के त यहाँ व्यवस्था म्यानेजमेन्ट गरिन्छ। त्यसै गरी टु प्रोभाइड फाइनेन्सियल इन्फर्मेसन फर पेरियोडिक रिपोर्टिङ, जस्तै मन्थली रिपोर्टिङ होला, क्वार्टरली रिपोर्टिङ होला, सेमी एनुअली होला, एनुअली होला, त्यो जम्मै रिपोर्टिङको लागि त डेटा चाहिन्छ, त्यो डेटा दिने काम पनि यही सिस्टमले गर्छ। र लास्टमा चाहिँ के त टु प्रोभाइड फाइनेन्सियल इन्फर्मेसन फर प्लानिङ एन्ड डिसिजन मेकिङ, गभर्मेन्टलाई विभिन्न प्लानिङहरू गर्नुपर्ने हुनसक्छ, 5 वर्षको प्लानिङ, 10 वर्षको प्लानिङ, त्यस्तो प्लानिङ गर्नको लागि पनि चाहिने इन्फर्मेसनहरू यसले दिने हो। र त्यसै गरी डिसिजन मेकिङ, विभिन्न खालको चाहिँ डिसिजन मेकिङहरू गर्ने, इम्पोर्टेन्ट डिसिजन मेकिङहरू गर्नको लागि पनि चाहिने इन्फर्मेसनहरू यही एकाउन्टिङ सिस्टमले दिन्छ, ठिक छ। अब हामी यो लेभल्स अफ न्यू अकाउन्टिङ सिस्टममा छौँ। यो चाहिँ जम्मा दुईवटा चाहिँ लेभल छ हाम्रो, सेन्ट्रल लेभल अकाउन्टिङ र अपरेटिङ लेभल अकाउन्टिङ दुईवटा छ। र त्यो बुझ्नुभन्दा पहिला हाम्रो अफिसहरूलाई, गभर्मेन्ट अफिसहरूलाई पनि दुईवटा चाहिँ के त टाइपमा चाहिँ के त डिभाइड गरिएको छ। जस्तै सेन्ट्रल लेभल अफिस भनेर बुझ्नु पर्यो पहिला। सेन्ट्रल लेभल अफिस भनेको कस्तो भन्दा विभिन्न मन्त्रालयहरू, मिनिस्ट्रीहरू, जस्तै फाइनान्स मिनिस्ट्री होला, एजुकेसन मिनिस्ट्री, हेल्थ मिनिस्ट्री, होम अफेयर्स मिनिस्ट्री, मन्त्रालय लेभलका कुराहरू, मन्त्रालय लेभलका अफिसहरू, ठिक छ। र त्यसै गरी विभागहरू, आर्म्ड पुलिस फोर्सहरूको चाहिँ के त पुलिस फोर्सहरूको चाहिँ के त माथिल्लो निकायहरू, त्यसै गरी संवैधानिक अङ्गहरू, ठिक छ। त्यस्ता निकायहरूलाई चाहिँ के त हामी सेन्ट्रल लेभल अफिसमा चाहिँ के त राख्छौँ। र सेन्ट्रल लेभल अफिसले युज गर्ने एकाउन्टिङलाई चाहिँ के त सेन्ट्रल लेभल एकाउन्टिङ भनेर भन्छौँ, ठिक छ। र त्यसै गरी सेन्ट्रल लेभल अफिस रिसिभ देयर बजेट फ्रम मिनिस्ट्री अफ फाइनेन्स। अब यस्ता मिनिस्ट्रीहरूले चाहिँ के त मिनिस्ट्री अफ फाइनेन्स हाम्रो अर्थ मन्त्रालयबाट डाइरेक्ट चाहिँ के त उसले बजेट वा फन्ड पाउँछ र रिलिजेस द बजेट टु देयर अपरेटिङ लेभल अफिसेस फर एक्सपेन्डिचर। र त्यो मन्त्रालय अन्तर्गतका आफ्ना अपरेटिङ लेभल अफिसेसहरूलाई चाहिँ के त उसले बजेट रिलिज गरिदिन्छ, ठिक छ। यिनीहरूले चाहिँ के त अर्थ मन्त्रालयबाट बजेट पाउँछ र आफ्नो मातहतका अपरेटिङ लेभल अफिसेसहरूलाई चाहिँ के त बजेट रिलिज गरिदिन्छ, ठिक छ। र त्यसैको चाहिँ के त यहाँ जस्तै त्यसैको चाहिँ एकाउन्टिङ राख्छ। यिनीहरूले एकाउन्टिङ राख्ने भनेको पनि के त बजेट पाउने, मिनिस्ट्री अफ फाइनेन्सबाट बजेट पाउने र त्यसपछि आफ्नो अपरेटिङ लेभल अफिसेसहरूलाई चाहिँ के त बजेट डिस्ट्रिब्युसन गर्ने हो, त्यसैको चाहिँ के त एकाउन्टिङ राख्ने कुरो गर्छ यहाँ, ठिक छ। र त्यसै गरी मिनिस्ट्री, यो त्यही कुरो भयो, मिनिस्ट्री, डिपार्टमेन्ट्स एन्ड कन्स्टिट्युसनल बडिज फल अन्डर सेन्ट्रल लेभल अफिसेस, यही कुरा भयो, ठिक छ। र दे आर रेस्पोन्सिबल फर सबमिटिङ द फाइनेन्सियल स्टेटमेन्ट्स टु द मिनिस्ट्री अफ फाइनेन्स एन्ड अफिस अफ द कन्ट्रोलर जेनरल। उनीहरूले चाहिँ आफ्नो फाइनेन्सियल स्टेटमेन्टहरू चाहिँ के त मिनिस्ट्री अफ फाइनेन्सलाई नै बुझाउँछ, ठिक छ। र अफिस अफ द कन्ट्रोलर जेनरल भनेको महालेखा परीक्षकको कार्यालय भनेर भन्छौँ।
यो चाहिँ हाम्रो बबरमहलमा छ, हाम्रो काठमाडौँको बबरमहलमा छ है। त्यहाँ चाहिँ के त उनीहरूले चाहिँ आफ्नो स्टेटमेन्ट बुझाउनु पर्छ, ठिक छ। र त्यसै गरी हाम्रो अपरेटिङ लेभल अकाउन्टिङमा जाउँ। पहिला त्यसको लागि चाहिँ के त यो अपरेटिङ लेभल अफिस भनेर बुझ्नुपर्छ। अपरेटिङ लेभल अफिस भनेको कस्तो भन्दा जिल्ला स्तरीय वा जस्तै काम गर्छ, प्र्याक्टिकल्ली चाहिँ के त उसले आफ्नो एक्सपेन्सेसहरू गर्छ भने त्यस्तोलाई चाहिँ के त अपरेटिङ लेभल अफिसेसहरू भनेर भन्छौँ। जस्तै हाम्रो जिल्ला शिक्षा कार्यालयहरू, ठिक छ, जिल्ला स्वास्थ्य कार्यालयहरू, त्यसै गरी चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालयहरू, ठिक छ, प्रत्येक जिल्लामा हुन्छ। र त्यसै गरी यो हाम्रो रोड भयो, ठिक छ, सडक विभागहरू, यो हाम्रो जिल्ला स्तरीय रोड सडक विभागहरू, ठिक छ, त्यस्ता जिल्ला स्तरीय जसले चाहिँ के त काम गर्छ। र त्यसै गरी सरकारी प्रोजेक्टहरू, त्यो पनि चाहिँ के त हाम्रो अपरेटिङ लेभल अफिसमै पर्छ। र तिनीहरूले मेन्टेन गर्ने एकाउन्टिङलाई चाहिँ हामी के त अपरेटिङ लेभल अकाउन्टिङ भनेर भन्छौँ, ठिक छ। र उनीहरूले चाहिँ के गर्छ त पहिला चाहिँ के त बजेट चाहिँ रेस्पेक्टिभ सेन्ट्रल लेभल अफिसबाट बजेट पाउँछ र सम्बन्धित बजेट हेडमा चाहिँ के त उसले एक्सपेन्सेस गर्ने भयो। त्यसै गरी यो डिस्ट्रिक्ट लेभल, यो अघि नै कुरो गरिसकेँ, डिस्ट्रिक्ट लेभलका कुराहरू, भिलेज लेभल र गभर्मेन्ट प्रोजेक्टहरू चाहिँ के त यसमा पर्छ। र त्यसै गरी रेस्पोन्सिबल टुवार्ड सेन्ट्रल लेभल अफिस, सेन्ट्रल लेभल अफिसमा चाहिँ यिनीहरू रेस्पोन्सिबल हुन्छ, किनभने त्यहीँबाट बजेट पाउने हो नि त। त्यही भएर दे हेभ टु सबमिट द स्टेटमेन्ट्स अफ एक्सपेन्डिचर पेरिडिकल्ली टु द कन्सर्न सेन्ट्रल लेभल अफिस। जो आफ्नो चाहिँ के त रेस्पेक्टिभ वा कन्सर्न सेन्ट्रल लेभल अफिसमा चाहिँ के त उनीहरूले एक्सपेन्डिचर रिपोर्ट पनि बुझाउनुपर्छ, मासिक रूपमा चाहिँ के त बुझाउनु पऱ्यो, ठिक छ। र त्यसै गरी यो सेन्ट्रल लेभल अकाउन्टिङ र अपरेटिङ लेभल अकाउन्टिङमा डिफ्रेन्सेसहरू के छन् त भनेर यो पनि एकदम फ्रिक्वेन्टली सोधिरहेको क्वेसन हो हाम्रो एनइबीमा। फर्स्टमा चाहिँ के त अफिसेस, यो युज्ड बाई सेन्ट्रल लेभल अफिसले युज गर्नेलाई सेन्ट्रल लेभल अकाउन्टिङ भन्छ। र त्यसै गरी यो अपरेटिङ लेभल अफिसले युज गर्ने एकाउन्टिङलाई अपरेटिङ लेभल अकाउन्टिङ भन्छ, ठिक छ, एकदमै सजिलो। र त्यसै गरी रेकर्डिङ चाहिँ के त भन्दा जस्तै यसले कस्तो कुरा रेकर्ड गर्छ भन्दा बजेट रिसिभ फ्रम मिनिस्ट्री अफ फाइनान्स, त्यो कुरा रेकर्ड गर्छ, र रिलिज मेड टु अपरेटिङ लेभल अफिस, ठिक छ, त्यो कुरा चाहिँ के त रेकर्डिङ गर्ने भयो। र त्यसै गरी यता चाहिँ के गर्छ त भन्दा यो अपरेटिङ लेभल अफिसले चाहिँ के त बजेट पाएको, कोबाट पाएको त सेन्ट्रल लेभल अफिसबाट बजेट पाएको। र त्यसै गरी कुन एरिया कुन एक्सपेन्डिचर बजेट हेडमा चाहिँ खर्च गरेको त्यो कुराहरूको रेकर्डिङ राख्ने भयो। त्यसै गरी अर्को चाहिँ के त रेस्पोन्सिबल टुवार्ड्स मिनिस्ट्री अफ फाइनान्स, किन भन्दा मिनिस्ट्री अफ फाइनान्सबाट यसले पैसा पाउने हो, त्यसैसँग चाहिँ के त रेस्पोन्सिबल हुने भयो। र अपरेटिङ लेभल अफिसहरू वा अकाउन्टिङ चाहिँ के त रेस्पोन्सिबल टुवार्ड्स सेन्ट्रल लेभल अफिस हुन्छ, ठिक छ, त्यो कुरा हामीले माथि नै भनिसकेका छौँ। त्यसै गरी नम्बर अफ फर्म्स, या सेन्ट्रल लेभल अफिस वा अकाउन्टिङमा एकदमै थोरै मात्र फर्महरू युज गरिएको पाइन्छ, युज गर्छ थोरै, किन त्यहाँ धेरै कामहरू हुँदैन, एकदम थोरै काम हुन्छ, त्यहाँ बजेट पाउने र डिस्ट्रिब्युट गर्ने मात्र काम हुन्छ भने यहाँ चाहिँ धेरै फर्महरू चाहिँ युज गर्छ अपरेटिङ लेभलले। र त्यसै गरी अब्जेक्टिभ, यसको अब्जेक्टिभ भनेको कन्ट्रोलिङ बजेटलाई सकेसम्म चाहिँ कन्ट्रोल गर्ने यसको चाहिँ के त अब्जेक्टिभ हो भने यतापट्टि चाहिँ के त बजेटलाई एक्जिक्युट गर्ने, वास्तविक रूपमा बजेट चाहिँ के त एक्सपेन्सेस वा खर्च गर्ने काम चाहिँ के त यो एक्जिक्युट वा अपरेटिङ लेभल अकाउन्टिङले गर्छ, ठिक छ। अब यति भएपछि थ्योरीमा अरू थ्योरी चाहिँदैन, ठिक छ। यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ कि लाइक गरिदिनु होला, त्यसै गरी सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथीहरू सबैलाई चाहिँ सेयर गरिदिनु होला, ठिक छ। र अहिलेलाई यति नै गरौँ। नमस्ते, धन्यवाद।